नमस्ते सबैजनालाई। आज म तपाईलाई सिकाउन गइरहेको छु किबोर्डको पछाडि आफ्नो फोटो कसरी राख्ने, आफ्नो फोटो वा कुनै पनि फोटो कसरी राख्ने भनेर। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस् Gboard भनेर है। यहाँ Gboard सर्च गर्नुहोस्, त्यसपछि तपाईको आउँछ। तपाईको Gboard इन्स्टल गर्नुहोस्, इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यसलाई तपाई चाहिँ सेटिङमा जानुहोस्। आफ्नो मोबाइलको सेटिङमा गइसकेपछि एडिसनल सेटिङ आउँछ। यहाँ एडिसनल सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यहाँ आउँछ ल्याङ्ग्वेज एन्ड इनपुट आउँछ है। यदि तपाईको यसमा छैन भने तपाईले यहाँ सर्च गर्न मिल्छ। सबैको मोबाइलमा सर्च गर्नुहोस् करेन्ट किबोर्ड भनेर। करेन्ट किबोर्ड सर्च गर्नुहोस्। यहाँ गएर तपाईको यहाँ चाहिँ करेन्ट किबोर्ड आउँछ। यसमा क्लिक गर्नुहोस्। तपाईको कुन छ त्यो जुनमा भए पनि तपाईले टिक लगाउनुहोस्। Gboardमा टिक लगाउनुहोस्। Gboardमा टिक लगाइसकेपछि तपाईको किबोर्ड हुन्छ Gboardमा हुन्छ। अब चाहिँ है तपाईको Gboardमा सेट भयो। त्यसपछि तपाईले यहाँ तलपट्टि हुन्छ म्यानेज किबोर्ड हुन्छ। म्यानेज किबोर्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्दा आफ्नो सेटिङ छ सबैको। यो Gboardको आफ्नो सेटिङ छ, हाम्रो किबोर्डको आफ्नो सेटिङ छ, गुगल भोइस टाइपिङ आफ्नो सेटिङ छ है। तपाईले Gboardको अन्त तलपट्टिको सेटिङमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गर्नुहोस्। त्यसपछि आउँछ थर्ड नम्बरमा है। थर्ड नम्बर थेम भन्ने अप्सन छ, थेममा क्लिक गर्नुहोस्। त्यसपछि माई थेम भन्दा माथिपट्टि छ प्लस छ नि जुनमा, त्यो प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो यहाँ चाहिँ फोटो चुज गर्नुहुन्छ। आफूले कुन चाहिँ फोटो राख्नु भनेर है। मैले सुरुको फोटो राखेँ। त्यसपछि तपाईँले फोटो मिलाउनुहोस् कति राख्ने भनेर। म यसरी राखेँ। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँ यो एडजस्ट ब्राइटनेस भन्ने छ, यसलाई चाहिँ तपाईँले चाहिँ ब्राइटनेस तलमाथि गर्न मिल्यो, कतिको उज्यालो बनाउनु भनेर। मैले यति उज्यालो बनाएर राखेँ। डन गर्नुहोस् है। डनमा क्लिक गरेपछि तपाईँ किबोर्ड भन्नुहुन्छ। किबोर्ड भने अक्षरको साइडमा यस्तो अलिकति थोरै बोर्डर राख्नु हुन्छ, त्यो राख्ने नराख्ने है। यस्तो बनाउने कि किबोर्ड राख्ने सही। किबोर्ड हटाएर राखेँ मैले। त्यसपछि एप्लाई गर्नुहोस्। तपाईँ हेर्नुहोस्। हेरेपछि यहाँ क्लिक गर्नुहोस्। तपाईँको आफ्नो यहाँ आइसक्यो। तपाईँको यहाँ फोटो आइसक्यो। के राख्ने हो आइसक्यो है। टाइपिङ गर्न मिल्यो। यहाँ चाहिँ पनि आफूले जस्तो पनि अल्बी राख्न मिल्यो है। यहाँ चाहिँ है हुन्छ। आजलाई यति नै। कृपया भिडियो हेरिसकेपछि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्स्क्राइब गर्नु पनि नबिर्सनु होला।